Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। त्यसैले हाम्रो एम सरले पनि धेरै कुराहरू जीवनमा एकदमै आमूल परिवर्तन आउने कुराहरू हामीलाई दिइरहनु भएको छ हैन। मलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यसै गरी म आजको सेसनलाई अगाडि बढाउने अनुमति दिन चाहन्छु यहाँ माझबाट। मैले आज केही कुराहरू हैन जुन चाहिँ हामी आज एमएलएम इन्डस्ट्री अथवा डिरेक्सनमा इन्भल्भ भएर हामीले गर्नुपर्ने कुराहरू होइन, समय र परिस्थितिले हामीलाई जे जस्तो बनाए पनि त्यो समय र परिस्थितिमा हामीले त्यो समय र परिस्थितिलाई चाहिँ अनुकूल कसरी बनाउन सकिन्छ, कस्ता कस्ता समस्याहरू आउँछन् भन्ने कुरा र के कस्ता कुराहरू हामी यो डाइरेक्ट सेलिङ इन्डस्ट्री यो वेलनेस इन्डस्ट्रीबाट चाहिँ हामीले सफल बन्न सकिन्छ र हामीले हाम्रो जीवनलाई एउटा सजिलो हिसाबले जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुराको बारेमा केही कुराहरू लिएर आएको छु। पक्कै पनि यहाँले स्वीकार दिनुहुन्छ होला भन्ने पूर्ण आशा पनि राखेको छु होइन। र यदि यहाँहरूलाई कुनै त्यस्तो खालको जिज्ञासाहरू छन् भने यहाँहरूको बिचमा होइन, यहाँले ती जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यदि तपाईँहरूसँग कुनै कुनै कुराहरू छन् भने तपाईँहरूसँग भएका जिज्ञासाहरू होइन, जस्तो कि मबाट हुन सक्ने कुनै जिज्ञासाहरू छन् भने मैले त्यो जिज्ञासालाई चाहिँ मेटाउने कोसिस गर्नेछु भनेर पनि भनेको थिएँ। र मलाई लाग्छ यहाँ धेरै सर्भिस म्याडमहरू एकदमै ग्रेट हुनुहुन्छ होइन, आफूले आफूलाई नै एकदम सिकाइको लागि पनि अगाडि बढ्नको लागि आफूले आफूलाई नै स्वीकार्नुहुन्छ होइन। र यदि त्यस्तो खालको कुनै छन् भने यहाँहरूले मलाई भन्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। जस्तो हामीले रिएक्सन सम्बन्धित कुराकानी गरिरहेका थियौँ भने त्यसमा चाहिँ त्यसभित्र रहेर हामीले पहिलो कुरो P1, P2, P3 को बारेमा कुरा गऱ्यौँ भने त्यसभित्र धेरै कुराहरू बाँकी छन् होइन। जस्तो कि धेरै सर्भिस म्याडमहरू जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूलाई यी कुराहरू थाहा छ, जान्नु भएको छ, बुझ्नु भएको छ र व्यवहारमा उतारिरहनु भएको छ भने कतिपयलाई ती कुराहरू थाहा नहुनु पनि सक्छ होइन। कसरी गर्ने, के गर्ने, कस्तो गर्ने होइन, अन्यलमा हुनुहुन्छ भने जस्तो कि मैले अस्ति पनि भनेको थिएँ डिजिटलाइज, जस्तो कि CSS खोल्ने होइन, त्यसै गरी डिस्ट्रिब्युसन गर्ने, अनलाइन जोइनिङ गर्ने अनि बोनस इन्फर्मेसन दिने विभिन्न कुराहरू चाहिँ त्यहाँ छन् भने ती कुराहरूलाई यदि यहाँहरूले गर्न असम्भव लाग्छ भने यहाँहरूले जान्नु भएको छैन भने त्यो कुराहरूको जिज्ञासा पक्कै पनि यहाँले राख्नु होला भन्न चाहन्छु। मैले योभन्दा पहिला पनि भनेको थिएँ र विशेष गरी यहाँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु यो आजको सेसनमा होइन। र आज मैले विशेष गरी समयको र यो पैसाको बारेमा केही कुरा गर्नको लागि गइरहेको थिएँ र यो स्लाइडमा चाहिँ त्योभन्दा अगाडि अरू नै कुरा रहेछ होइन। त्यसैले गर्दाखेरि केही छैन, यहाँहरूले बुझ्नुपर्ने कुराहरू हो के हो भन्दाखेरि आज हामी डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् एमएलएम इन्डस्ट्रीमा छौँ र हामीले यो इन्डस्ट्रीबाट यो डिएक्सन एउटा प्लेटफर्मबाट कसरी हामीले चाहिँ जीवनलाई परिवर्तन गर्न सक्छौँ होइन, स्वास्थ्यलाई परिवर्तन गर्न सकिन्छ होइन। र स्वास्थ्यलाई परिवर्तन गर्न सकिन्छ यो सम्भव छ, हामीलाई थाहा छ भनेपछि अब स्वास्थ्य सँगसँगै हामीले समृद्धि कसरी चाहिँ यहाँबाट। हजुर प्रकाश सर, गुड मर्निङ डिएक्सन। हजुर हजुर सर, नमस्कार नमस्कार, गुड मर्निङ सर। एकछिन म रोक्न चाहला, यहाँ एक गरेर एकजना सर मिस म्याडमको आउनु भएको छ, म उहाँलाई सोध्न चाहन्छु। स्क्रिन उहाँलाई अनम्युट रिक्वेस्ट गर्न चाहन्छु। आफ्नो नाम लेख्नु होला अथवा परिचय दिनु होला है त। यो बिचमै रोकेर 1111बाट को हुनुहुन्छ होला, मैले अनम्युट रिक्वेस्ट सेन्ड गरेको छु। पक्कै पनि अनम्युट रिक्वेस्ट आयो होला, एक्सेप्ट गरेर आफ्नो परिचय दिनु होला अथवा भिडियो अनमा आउनु होला।
अथवा चाहिँ नाम रजिस्टर छ छैन अन्जानमा तपाईँको त्यस्तो भाव हो कि के हो कसो हो। मैले एडमिट चाहिँ गरेँ र सोध्दैछु। उहाँ आउट हुनुभएको छ 11 जस्तो छ। कहाँबाट लिङ्क त्यसरी आउट भयो थाहा भएन। उहाँ आउट हुनुभयो। ओके सर कन्टिन्यू गर्नु। लिङ्क त्यसरी नगर्नु होला है त सर मिस म्याडम। थ्याङ्क यू सो मच। विशेष धन्यवाद दिन चाहन्छु दादा सरलाई। र हामीहरू चाहिँ आज यो रिएक्सन एउटा प्लेटफर्ममा जोडिएर हामीहरू काम गर्दैछौँ। हामीहरूलाई विभिन्न किसिमका समस्याहरू आउँछन्, विभिन्न बाधा अडचनहरू आउँछन् होइन। त्यसको बारेमा चाहिँ हामीले कसरी ती समस्याहरूलाई समाधान गर्न सकिन्छ, ती समस्याहरूको सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुराहरू बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। र यी कुराहरू भनेको एकदमै महत्त्वपूर्ण कुराहरू जुन कुराले चाहिँ आज हामी एउटा डिजिटल मार्केटिङ गर्दैछौँ भने जुन डिजिटल मार्केटिङ गर्ने क्रममा चाहिँ यी कुराहरू जान्नलाई, बुझ्नलाई र व्यवहारमा उतार्नको लागि एकदमै महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले हामी जहिले पनि भन्ने गर्छौँ, यहाँ नम्बर 1 मा देख्न सक्नुहुन्छ सिचुएसन, नम्बर 2 मा फलो एबिसी रुल्स। यो एबिसी रुल्स बारेमा योभन्दा पहिला मैले भनिसकेको छु। अनि आस्क योरसेल्फ र कसरी जिरो लेभलबाट चाहिँ यो बन्न सकिन्छ यो डिएक्सएल प्लेटफर्ममा अर्थात् यो एमएलएम इन्डस्ट्रीमा, एमएलएम पोलिस इन्डस्ट्रीमा भन्ने कुराको बारेमा छ। भने समय र परिस्थिति अनुसार यो सिचुएसन अथवा यो परिस्थिति हामीलाई सधैँभरि भइरहन्छ, आइरहन्छ। जीवनमा विभिन्न किसिमका यो जीवनको कालखण्डमा होइन विभिन्न किसिमका घटनाहरू, विभिन्न किसिमका समस्याहरू आइरहन्छ। त्यो समयलाई हामीले कसरी मेन्टेन गर्न सकिन्छ र जीवनमा यी कुरालाई कसरी म्यानेज गर्न सकिन्छ, ती कुरालाई, ती वस्तुहरूलाई जसरी हामीले व्यवस्थापन गर्न सकिन्छ त्यसरी व्यवस्थापन गर्दै गयौँ भने हामीले यस इन्डस्ट्रीबाट सजिलै जीवन परिवर्तन गर्न सकिन्छ। जसमा रहेको छ नम्बर 1 मा सिचुएसन होइन। सिचुएसन 2 किसिमको सिचुएसन हुन्छ जुन चाहिँ एउटा यहाँ पनि देखिरहनु भएको छ स्क्रिनमा। सिचुएसन एउटा हुन्छ आउट अफ कन्ट्रोल र एउटा हुन्छ अन्डर कन्ट्रोल होइन। हाम्रो जीवनमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन् होइन। जुन घटनाहरूलाई हामीले कसरी मेन्टेन गर्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ त्यसलाई। अनि यदि हामीले यी कुराहरूलाई चाहिँ मेन्टेन गर्ने हो भने, यी कुराहरूलाई व्यवस्थापन गर्ने हो भने हाम्रो जीवन एकदमै सरल हिसाबले चल्न सक्छ। भने जुन सिचुएसन 2 किसिमको हुन्छ जसमा आउट अफ कन्ट्रोल र अन्डर कन्ट्रोल। एउटा चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था र एउटा कसरी त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ र चाहेको समयमा त्यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हो। गरिरहेको हुन्छौँ होइन, अरूलाई गर्नको लागि भइरहेको आइसकेपछि हामी भन्ने गर्छौँ या हामी कसैलाई हामीले चाहिँ इन्भाइट गर्छौँ या हामीले कसैलाई हाम्रो बिजनेसमा इन्भल्भ गराउँछौँ भने सबैभन्दा पहिलो कुरो त्यो व्यक्तिले हामीलाई के भन्छन् भन्दाखेरि मसँग त टाइममै छैन सर, गर्न त मन थियो तर मसँग टाइम छैन, कसरी गराउँ भन्नुहुन्छ। यो भनेको एउटा सिचुएसन हो। टाइमलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। पहिलो कुरो दोष हामी समयलाई दिन्छौँ। मसँग समय छैन, गर्न त मन थियो तर पनि मसँग समय छैन, समयको अभावले गर्दाखेरि पनि म तपाईँको डिएक्सन बिजनेसमा इन्भल्भ हुन सक्दिनँ अर्थात् म गर्न सक्दिनँ भनेर टाइमलाई दोष लगाउनु। तर त्यो दोष उहाँले कसलाई लगाइरहनु भएको छ भन्ने कुरा हामीलाई थाहा छैन, आफैलाई थाहा छैन। यदि त्यसको बारेमा राम्रोसँग बुझ्नुहुन्छ भने त्यसपछि गएर उहाँले थाहा पाउनुहुन्छ यो सिचुएसन होइन, यो अवस्थालाई उहाँले कसरी लिइरहनु भएको छ। दोस्रो कुरा भनेको प्रायः जसो मान्छेहरू हामी
बिजनेस गर्नको लागि हामी आउँछौँ होइन, अर्थात् हामी कसैलाई बिजनेस गर्नको लागि आह्वान गर्छौँ अथवा कसैलाई हामीले डिएक्सनमा इन्भल्भ गराउँछौँ, बिजनेस प्लान देखाउँछौँ अथवा कुनै धनाढ्य व्यक्ति अथवा कुनै आर्थिक रूपले चाहिँ सम्पन्न भएका बिजनेसम्यानलाई चाहिँ हामीले आउनुहोस् डिएक्सनमा आउनुहोस्, साथमै हामी एउटा हातेमालो गरेर साथमा साथ होइन हातमा हात मिलाएर चाहिँ अगाडि बढौँ भनेर भन्छौँ भने उहाँले भन्नुहुन्छ होइन म एकदमै ठुलो एकदमै बिजी व्यक्ति, मेरो एकदमै ठुलो बिजनेस छ होइन, म चाहिँ यो समय मेरो बिजनेसलाई मात्र दिन सक्छ, अर्थात् मैले चाहिँ यो बिजनेसभन्दा बाहिर गएर म काम गर्न सक्दिनँ भन्ने खालको कुरा आउँछ भने अर्को कुरा भनेको चाहिँ बिजनेस भन्ने बित्तिकै कोही पनि व्यक्ति सर्वसाधारण व्यक्ति बिजनेस भन्ने बित्तिकै भागिहाल्नुहुन्छ। नाम जब बिजनेस व्यापारको सुन्नुहुन्छ भने नमस्कार हजुर, म तपाईँको यो बिजनेसमा इन्भल्भ हुन सक्दिनँ, किन भन्दाखेरि मसँग यति धेरै पैसा इन्भेस्ट गर्न सक्ने क्षमता छैन र त्यो इन्भेस्ट गरेको पैसाले मेरो जीवनमा परिवर्तन आउँछन् भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यसैले मलाई यो व्यापारको नाम नलिनुहोस्, बिजनेसको नाम नलिनुहोस् भनेर भन्नुहुन्छ। त्यो अवस्थामा पनि उहाँको यो सिचुएसन भनेको आउट अफ कन्ट्रोलमा हुँदो रहेछ भने अर्को कुरा भनेको डिएक्सन गर्ने क्रममा अर्थात् कुनै कार्य गर्ने क्रममा हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामी के भन्छौँ भन्दाखेरि मेरो फ्यामिलीलाई सोध्नुपर्छ, मेरो परिवारलाई सोध्नुपर्छ, मेरो परिवारलाई नसोधिकन म यो कार्य गर्न सक्दिनँ भनेर भन्ने व्यक्तिहरू धेरै व्यक्तिहरू हामीले दैनिक रूपमा भेट्छौँ, देख्छौँ, सुन्छौँ होइन। भने हामीले कुनै पनि कार्य गर्नुभन्दा पहिला फ्यामिलीलाई सोध्नु पर्नुको कारण के हो त भन्दाखेरि यदि हामीले हाम्रो फ्यामिलीलाई हाम्रो कन्ट्रोलमा राख्न सकेनौँ भने त्यो आउट अफ कन्ट्रोलको दायराभन्दा बाहिर जान्छ र त्यो जुन कन्ट्रोलको दायराभन्दा बाहिर गइसकेपछि कुनै पनि कार्य गर्नुभन्दा अगाडि पहिला चाहिँ हामीले हाम्रो फ्यामिलीलाई नै जानकारी गराउनु पर्ने हुन्छ। र यो अवस्थामा मैले डिएक्सनकै कुरा जोड्न चाहेँ, किन भन्दाखेरि हामी जो कोही पनि डिएक्सनमा जोइन हुनुभन्दा अगाडि अर्थात् कसैले तपाईँलाई आउनुहोस् डिएक्सन गर्नुहोस् अथवा डिएक्सनमा इन्भल्भ हुनुहोस् र एउटा कन्ज्युमर बन्नुहोस् र तपाईँले चाहिँ हेल्थी प्रडक्ट युज गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरो परिवारलाई सोध्नुपर्छ र मैले जब परिवारलाई सोधेर चाहिँ मेरो परिवारले ओके भन्नुहुन्छ र त्यसपछि चाहिँ म तपाईँलाई जानकारी दिन्छु र म गर्न सक्छु यो बिजनेस अथवा यो डिएक्सनमा इन्भल्भ हुन सक्छु या सक्दिनँ, यसको डिस्ट्रिब्युटर बन्न सक्छु या सक्दिनँ भनेर भन्नुहुन्छ होइन। यो भनेको किन भन्दाखेरि उहाँको यो जुन सिचुएसन, यो समय, यो अवस्था उहाँको चाहिँ आफ्नो कन्ट्रोलमा छैन, उहाँले कसैलाई सोध्नुपर्ने अवस्था हुन्छ भने अर्को कुरा भनेको यहाँ हेल्थको कुरा आउँछ। यदि हामीले कोही व्यक्तिलाई आउनुहोस् होइन, तपाईँ यदि गर्न चाहनुहुन्छ भने पनि यहाँ आउनुहोस्, तपाईँलाई स्वागत छ हाम्रो डिएक्सनको प्लेटफर्ममा। तपाईँ स्वास्थ्य बन्न सक्नुहुन्छ डिएक्सनको प्रोडक्ट युज गरेर भनेर भन्छौँ भने पनि यदि बिरामी व्यक्तिहरूले त त्यसलाई नकार्नु हुँदैन होला, सम्भवतः उहाँलाई स्वास्थ्यको लागि यदि बिरामी हुन्छ या कुनै रोगसँग लड्दै हुन्छ भने उहाँले यो कुरालाई अवश्य पनि स्वीकार्नु हुन्छ होला होइन। भने सर्वसाधारण व्यक्तिले यदि त्यस व्यक्तिलाई कुनै पनि किसिमको रोग देखेको छैन भने हेर्दाखेरि हिष्टपुष्ट देखिन्छ, कुनै पनि कार्यमा राम्रोसँग सरिक भएर कार्य गरिरहन्छ र गरिरहेको व्यक्ति छ भने उसलाई हामीले हेल्थी अथवा हेल्थको बारेमा कुरा गर्न जान्छौँ भने उहाँले के भन्नुहुन्छ भने उहाँले चाहिँ मलाई यो डिएक्सनको आवश्यकता छैन, म अहिले बिरामी छैन होइन, र मलाई यो डिएक्सनको प्रडक्ट युज गरिरहनु पनि आवश्यक छैन, किन भन्दाखेरि जब म बिरामी पराउँला त्यतिखेरै त्यसको चाहिँ समस्याको समाधान खोजिन्छ। अर्थात् त्यतिखेरै कैयौँ डक्टरहरू छन्, कैयौँ हस्पिटलहरू छन्, त्यहाँ गएर चाहिँ मैले उपचार गराउँला भन्ने खालको व्यक्तिहरू भेटिन्छ। त्यसैले हामीले
पहिलो कुरो भनेको हेल्थलाई प्रायोरिटी दिएका छन्, तर पनि मान्छेहरूले यसलाई बुझ्न चाहेका छैन। किन त भन्दाखेरि हामीले ती कुराहरूलाई चाहिँ आफूले मेन्टेन गर्न सकेका छैनौँ र बुझाउन सकेका छैनौँ। र हामीले यदि कोही व्यक्तिलाई भन्यो भने आउनुहोस् डिएक्सनको प्रोडक्ट युज गरौँ होइन, स्वास्थ्य बनाऊ, रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम हो। रोग लाग्नुभन्दा रोगलाई लाग्नै नदिनु चाहिँ सबैभन्दा राम्रो हो भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्न सक्नुहुन्छ होइन। त्यसै गरी हामी भन्ने गर्छौँ मसँग नलेज छैन होइन, म गर्न सक्दिनँ, मैले चाहिँ यस्तो काम गरेको छैन, योभन्दा पहिला मलाई कुनै ज्ञान छैन, कुनै सिप छैन, मैले यो काम गरेर चाहिँ म यहाँबाट चाहिँ प्रगति गर्न सक्दिनँ, उन्नति गर्न सक्दिनँ होइन, मैले चाहिँ यहाँबाट सफलता प्राप्त गर्न सक्दिनँ भन्ने खालका व्यक्तिहरू धेरै आउँछ। त्यसैले हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीलाई कुनै चिजको अनुभव हुँदैन, नलेज हुँदैन, ज्ञान हुँदैन। जब हामी कार्यमा सरिक भएर कार्य गर्छौँ भने तब नै गएर हामीले त्यसबाट चाहिँ हामीले नलेज लिन सक्छौँ होइन, ज्ञान प्राप्त गर्न सक्छौँ। र त्यसै गरी अर्को कुरा भनेको पैसा होइन, मनी जुन चाहिँ हामीहरू भन्ने गर्छौँ मसँग पैसा छैन, अर्थात् मसँग यति धेरै इन्भेस्ट गर्न सक्ने क्यापेसिटी छैन, म गर्न सक्दिनँ, यो विभिन्न खालका समस्याहरू आउँछन्। त्यसै गरी विपुल भयो होइन, जस्तो कि हामी विभिन्न व्यक्तिहरूलाई सोध्ने गर्छौँ हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि, किन भन्दाखेरि त्यो सिचुएसन हामीले कन्ट्रोल गर्न सक्ने अवस्थामा छैन भने हामीले अरूसँग केही कुरा सोध्ने गर्छौँ, बुझ्ने गर्छौँ र ती व्यक्तिहरूले भनेको कुरालाई हामी फलोअप गर्ने गर्छौँ। र त्यसैले गर्दाखेरि हामी जीवनमा कतिपय व्यक्तिहरू जीवनमा सफल बन्नुहुन्छ, कतिपय व्यक्तिहरू असफल बन्नुहुन्छ। किन भन्दाखेरि फलो हुँदा अरूले भनेका कुरालाई सुनेर त्यो कुरालाई चाहिँ हामीले जुन कार्य गर्दैथ्यौँ त्यो कार्य गर्न छाडिदियौँ भने हामी चाहिँ जीवनमा अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी कतिपय व्यक्तिहरू इमोसनल हुने गर्नुहुन्छ होइन, जस्तोसुकै अवस्थामा पनि बिजनेसमा आउनुहोस् या जस्तोसुकै फिल्डमा होइन, पढाइमा या कुनै जेसुकै गर्दा पनि कतिपय व्यक्तिहरू चाहिँ इमोसनल हुनुहुन्छ, भावुक बन्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ होइन, जस्तो कि सोसल भयो होइन, त्यसै गरी पर्सनल आफ्नो पर्सनली रूपमा पनि। र टेक्नोलोजी अहिलेको यो समय यो जुन 21औं शताब्दीमा हामीले चाहिँ यो टेक्नोलोजीलाई एडप्ट गर्नैपर्छ होइन। यदि टेक्नोलोजीलाई हामीले एडप्ट गरेन भने पनि हामीले चाहिँ यहाँबाट धेरै कुरा गुमाउने चान्सहरू हुन्छ। त्यसै गरी रिलेसनसिप भयो, हामी कुनै पनि कार्य गर्नुभन्दा पहिल्यै हामीले अन्य व्यक्तिहरूलाई चाहिँ भन्ने गर्छौँ अथवा सोध्ने गर्छौँ जुन रिलेसनसिपमा रहेका व्यक्तिहरूलाई होइन। र त्यसै गरी अब यङ्गर भयो जुन चाहिँ एकदम रिसाउने खालको, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने खालको, ती व्यक्तिहरूले पनि मबाट यस्तो काम हुन सक्दैन, यो मेरो चाहिँ कन्ट्रोल हुँदैन, मबाट कन्ट्रोल हुँदैन, मेरो रिस एकदमै खतरनाक छ, यदि मलाई रिस उठ्यो भने म त जे पनि गर्न सक्छु भन्ने खालको व्यक्तिहरू उहाँहरूको चाहिँ यो सिचुएसन चाहिँ आफूले कन्ट्रोल गर्न नसकेको अवस्थामा हुन्छ भने अर्को कुरा भनेको वाइफ सबैभन्दा खतरनाक चिज हो, सबैको सबैभन्दा खतरनाक। जो कसैले पनि मेरो वाइफ एकदमै खतरनाक, मैले चाहिँ उसलाई सोध्नै पर्छ, उसलाई यसको बारेमा जानकारी दिनै पर्छ। यदि उहाँले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुभयो भने अथवा उहाँले चाहिँ त्यो कुरालाई गर्नको लागि अनुमति दिनुभयो भने त्यो काम चाहिँ म गर्न सक्छु, म गर्छु भन्ने कुराहरू आउँछ भने यी सबै कुराहरू जति पनि यी कुराहरू छन्, यी सबै कुराहरू चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिर होइन। यो चाहिँ आउट अफ कन्ट्रोल। यो जति पनि यो सिचुएसनहरू छ भने यी जति पनि सिचुएसन, जति पनि पोइन्टहरू देखेको यी सबै आउट अफ कन्ट्रोल, जुन सर्कलभित्र नभएर सर्कल बाहिर, जुन सर्कल चाहिँ एउटा सिचुएसन जुन सिचुएसनलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्न सक्नुहुन्छ, जुन सर्कलभन्दा बाहिर रहेको जति पनि कुराहरू छन्
ती कुराहरू भनेको चाहिँ हामीबाट हुन नसक्ने होइन, मबाट हुन नसक्ने जुन कार्यहरू त्यो चाहिँ मैले त्यसलाई म्यानेज गर्न नसकेको र आउटपुट त्यसलाई चाहिँ मैले कन्ट्रोल गर्न नसकेको भने अब यी सबै कुराहरूलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने त, त्यो सर्कलभित्र यी सबै कुरालाई चाहिँ कसरी सर्कलभित्रै ल्याउन सकिन्छ, सर्कलभित्रै राखेर चाहिँ म्यानेज गर्न सकिन्छ भने यो सर्कलभित्र चाहिँ हामीले यदि म्यानेज गर्न सक्यौँ र राख्न सक्यौँ भने ती सबै समस्याहरू, ती सबै जति पनि समस्याहरू छन् भने यो अवस्था अथवा यो सिचुएसनलाई चाहिँ अन्डर कन्ट्रोल सिचुएसन भनेर भनिन्छ। जस्तो कि यी सम्पूर्ण कुराहरू टाइम म्यानेज, बिजनेस, फ्यामिली, हेल्थ, नलेज, मनी, होइन, पिपुल, इमोसनल, सोसल, पर्सनल, यी सम्पूर्ण कुराहरू चाहिँ यदि तपाईँको अन्डरमा चलिरहेको छ भने तपाईँले यी सबै कुरालाई जतिखेर जुनसुकै बेलामा पनि तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ र आफूले चाहेको बेलामा सबै कार्यहरू गर्न सक्नुहुन्छ भने यी सम्पूर्ण चाहिँ तपाईँको कन्ट्रोलमा रह्यो, तपाईँको अन्डर कन्ट्रोलमा रह्यो, तपाईँले यसलाई जति बेला पनि बनाउन सक्नुहुन्छ होइन, जे जस्तो तपाईँलाई लाग्यो त्यस्तो गर्न सक्नुहुन्छ। त्यसैले आज हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अर्थात् मल्टिलेभल मार्केटिङ गर्दैछौँ यो वेलनेस इन्डस्ट्रीमा भने हामीले यहाँबाट जीवनलाई परिवर्तन गर्न चाहने हो भने यी सम्पूर्ण कुरालाई चाहिँ हामीले आफ्नो व्यवस्थापनभित्र राख्नुपर्छ र ती सबै कुराहरूलाई चाहिँ जसो तसो गरेर पनि मेन्टेन गर्नुपर्छ र ती कुरालाई मेन्टेन जसरी व्यवस्थापन गरिन्छ त्यसै गरी तपाईँ र हाम्रो जीवन पनि परिवर्तन हुँदै जान्छ बिस्तारै बिस्तारै। त्यसैले यो कुरा भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो कि यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ एउटा सब्जी दोकानमा जुन दोकान छ, एउटा दोकान जसमा चाहिँ पछाडिको साइडमा ग्रोसरी सप छ के छ होइन, र त्यसको अगाडि फ्रन्टमा चाहिँ सब्जी पसल छ भने त्यो सब्जी पसल कति राम्रोसँग सजिएको छ, पछाडिको जुन ग्रोसरी अथवा यो पेय पदार्थहरू के छ त्यो सामानलाई कसरी सजावट गरेको मेन्टेन गरेर राखेको छ भने त्यहाँबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर हेर्न सक्नुहुन्छ आउट अफ कन्ट्रोल जुन एउटा क्लासमा होइन, जुन क्लासमा अथवा कुनै सभागृहमा जुन विद्यार्थीहरू अथवा कुनै टेक्निसियनहरू होइन, कुनै व्यक्तिहरू चाहिँ एउटा सभामा जुन मिटिङ हुँदैछ भने त्यो अवस्थामा ती व्यक्तिहरू चाहिँ आफू कन्सन्ट्रेट हुने ठाउँमा चाहिँ आफूले कसरी लापरवाही गरेका छन्, जसरी कन्सन्ट्रेट भएका छैनन्, जुन एउटा टिचरले पनि त्यसलाई चाहिँ कन्ट्रोल नगरेको जस्तो देखिन्छ भने यस्तो हुनसक्छ। त्यसैले हामीले यी सबै कुरालाई चाहिँ हामीले कसरी हुन्छ जीवनमा यदि सफलता अथवा जीवनलाई परिवर्तन गर्ने हो भने यी कुराहरूलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ होइन। र अर्को कुरा भनेको मैले पहिला पनि भनेको थिएँ यदि सिभिल्स फ्लो यसलाई चाहिँ हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री गर्दैछौँ भने हामीले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ, यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेर भनेको थिएँ। र केही छैन, फेरि पनि मैले एकचोटि यसलाई भने जस्तो कि एसोसिएसन, ए फर एसोसिएसन होइन, र बी फर बुक्स, सी फर सिडी अडियो भिडियो छ भने हामी आज एउटा डिएक्सनको प्लेटफर्ममा छौँ भने हामीले यो डिएक्सन प्लेटफर्ममा एसोसिएसन होइन हामीले चाहिँ एउटा सङ्गठन खडा गर्छौँ। अर्थात् म डिएक्सनको प्लेटफर्ममा छु भने म एउटा लिडरको हैसियतले म एउटा सङ्गठन बनाउँछु र त्यो सङ्गठनभित्र रहेका जति पनि व्यक्तिहरूलाई मैले कसरी कार्य गर्नुपर्छ होइन, जति नयाँ व्यक्तिहरूलाई कसरी हात तान्नुपर्छ, कसरी साथ गर्नुपर्छ होइन, कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको बारेमा एउटा सङ्गठनमा हामी सङ्गठनभित्र गएर छलफल गरेर त्यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ जीवनमा सफलता प्राप्त गर्नको लागि भन्ने कुराहरू हामी त्यसरी गर्छौँ भने। र यदि हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ होइन र डिएक्सन गर्दैछौँ भने हामी सङ्गठनभित्र रहनको लागि एकदमै जरुरी छ। सङ्गठनको मतलब हामी अफलाइनहरूसँग टचिङमा सधैँभरि गर्नुपर्छ, किप एन्ड टच सधैँभरि गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई हाम्रो अफलाइनहरूले, हाम्रो सङ्गठनको लिडरहरूले हामीलाई सधैँभरि नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गरेर र नयाँ नयाँ जुन टेक्नोलोजीहरूलाई एडप्ट गर्ने तरिकाहरू
विभिन्न कुराहरू हामीले हाम्रा लिडरहरूबाटै प्राप्त गर्ने भएको कारणले गर्दाखेरि एसोसिएसन अर्थात् सङ्गठनको अति नै महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण भूमिका खेल्दछ। र दोस्रो कुरा भनेको हाम्रो लिडरहरूले हामीले जति पनि लिडरसिप ट्रेनिङहरू लिन्छौँ, हामीले जति पनि सेमिनार वेबिनार विभिन्न किसिमका ट्रेनिङ प्रोग्रामहरू गर्छौँ भने हामीले सधैँभरि सुन्छौँ बुक पढ्नुहोस्, तपाईँले बुक पढ्नुहोस्। कति लिडरहरूले भन्नुहुन्छ तपाईँले एक दिनमा एउटा बुक पढ्नुहोस् या 2 पन्ना पढ्नुहोस् या एउटा च्याप्टर पढ्नुहोस् होइन। किन भन्दाखेरि यदि हामीले ती बुकहरू पढ्यौँ भने त्यहाँबाट धेरै कुराहरू प्राप्त गर्न सक्ने भएको कारणले गर्दाखेरि जो कोही लिडरले पनि जान्नको लागि, बुझ्नको लागि, व्यवहारमा उतार्नको लागि इतिहास पढ्नुहोस्, इतिहासलाई खोज्नुहोस् र ती इतिहासले लेखेको कुराहरू एकदम जुन सत्य कुराहरू छन् ती कुराहरूले जीवनमा परिवर्तन ल्याउँछ भनेर चाहिँ सधैँभरि भन्ने कारण थियो। अर्को कुरा सिडी होइन, सिफर सिडी, जुन सिडी चाहिँ जो कोही पनि व्यक्तिले यदि सुन्न नसकेको व्यक्तिले भिडियो भिजुअल हेरेर केही कुरा बुझ्ने कोसिस गर्न सक्नुहुन्छ भने जुन नदेख्ने व्यक्तिहरूको लागि र देख्न नसक्ने व्यक्तिहरूको लागि सुनेर पनि जीवनलाई परिवर्तन गर्ने अथवा सुनेर पनि केही कुरा सिक्ने एउटा चान्स त्यहाँबाट पाउन सक्नुहुन्छ भने तपाईँ हामी जस्तो सर्वसाधारण सबै व्यक्तिको लागि भिडियो एडिटिङ अति नै महत्त्वपूर्ण हुन्छ। त्यहाँबाट हामीले यदि हामीलाई राम्रो लागेको कुरा होइन, मनमा लागेको कुरा, कसैको प्रवचन सुन्दाखेरि हाम्रो जीवनमा कुनै एउटा अचम्म खालको होइन जुन हुन्छ नि एउटा परिवर्तन आउँछ भने त्यो गर्नको लागि एकदमै जरुरी छ। र अर्को कुरा भनेको आस्क योरसेल्फ होइन, तपाईँले आफैसँग सोध्नुहोस् होइन, आफूले आफैसँग सोध्नुहोस् र आफूले आफैसँग प्रश्न गर्नुहोस् र त्यो प्रश्नको उत्तर स्वयं आफैले दिनुहोस्। यदि तपाईँले यी प्रश्नहरू आफैसँग सोध्नुहुन्छ भने र त्यसको उत्तर आफैले दिनुहुन्छ भने तपाईँले धेरै कुराहरू मनन गर्न सक्नुहुन्छ। र तपाईँले प्रश्नहरू सोध्नुहोस् है, ती प्रश्नहरू जुन प्रश्नहरूको उत्तर त्यो मलाई भन्नु पर्दैन, कसैलाई भन्नु पर्दैन होइन, तपाईँले सोच्नुहोस्, आफैले उत्तर दिनुहोस्, आफैले प्रश्न सोध्नुहोस् कि तपाईँसँग कति पैसाको खाँचो छ अहिलेको यो समय र परिस्थिति अनुसार, तपाईँलाई कति पैसाको खाँचो छ यो अवस्थामा। अनि अर्को कुरा धेरै मानिसहरूसँग पैसा हुन्छ, धेरै मानिसहरूसँग पैसा हुन्छ र पैसा भएर पनि किन गरिब हुन्छ यी कुराहरूलाई मनन गर्नुहोस्। र तपाईँसँग कति पैसा छ, तपाईँको आम्दानीको स्रोत कति ठुलो छ होइन, तपाईँको आम्दानीको स्रोत कति ठुलो छ र त्यो आम्दानीको स्रोत यो समय र यो बढ्दो महँगी सँगसँगै बढ्नेवाला छ कि छैन त्यो पनि प्रश्न गर्नुहोस् आफैसँग। तपाईँको आम्दानीको स्रोत के हो, तपाईँको जुन आम्दानीको स्रोत कति ठुलो छ र त्यो आम्दानीको स्रोत यो अहिलेको बदलिँदो समय र यो महँगी सँगसँगै तपाईँको त्यो आम्दानी बढ्नेवाला छ कि छैन त्यो पनि आफैले प्रश्न गर्नुहोस् र त्यसको उत्तर आफैले दिनुहोस्। अनि तपाईँ जब रिटायर भइसकेपछि, जब अवकाश प्राप्त गरिसकेपछि तपाईँको जीवनलाई कसरी बिताउन चाहनुहुन्छ यसलाई पनि मनन गर्नुहोस्। र अर्को कुरा भनेको के तपाईँ जब रिटायर भइसकेपछि, तपाईँले अवकाश प्राप्त गरिसकेपछि पनि तपाईँको आम्दानी निर्धक्क रूपमा बढिरहनेछ, अर्थात् तपाईँको जुन आम्दानी जसरी आइरहेको छ त्यसरी आइरहनेछ त्यो पनि मनन गर्नु। भने तपाईँले अर्को कुरा के पनि सोध्नुहोस् आफैसँग भने तपाईँले आफ्ना भावी सन्ततिहरूको लागि के कस्ता योजना बनाउनु भएको छ, तपाईँले आफ्ना भावी सन्ततिहरूको लागि
के कस्ता योजनाहरू बनाउनु भएको छ हैन। र अर्को प्रश्न के गर्नुहोस् भन्दाखेरि तपाईँ चाहनुहुन्छ जति पनि पुस्तौँ सम्झिरहँ भन्ने चाहनुहुन्छ, पक्कै पनि चाहनुहुन्छ होला हैन। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ हैन। र तपाईँ आफ्नो अघिल्लो पुस्ताको कति बाजे सम्मान गर्नुहुन्छ उहाँहरूलाई र किन सक्नुहुन्छ, किन सम्मान गर्नुहुन्छ र किन सम्झिनु हुँदैन र उहाँहरूको बारेमा थाहै छैन मलाई, किन मलाई थाहै छैन भन्ने प्रश्नहरू तपाईँले गर्नुभयो भने तपाईँले जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईँले तपाईँको आउने जेनेरेसनलाई पनि केही कुरा छाडेर जान सक्नुहुन्छ र त्यो कुराले तपाईँलाई सधैँभरि जीवनमा अगाडि मात्रै बढाउनेछ र अगाडि लिएर जानेछ। त्यसैले गर्दाखेरि यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला हैन। र यहाँ पनि देख्न सक्नुहुन्छ एटिट्युडको बारेमा मैले पहिला पनि एटिट्युड भनिसकेको छु हैन। आफ्नो एटिट्युड जुन परिस्थिति हैन दृष्टिकोणमा हामी बनायौँ भने हामी पक्कै पनि केही सक्छौँ। बुझाइ दृष्टिकोण राम्रो छ भने हामीले चाहिँ धेरै कुराहरू सिकेका छौँ। जस्तो कि आज हामी पुरा डिएक्सनमा आएर पनि हामीले नसुन्ने कुराहरू, जीवनमा कहिले पनि नसुनेका कुराहरू, कहिले पनि सुन्ने थिएनौँ त्यो कुराहरू भने आज हामीले यहाँ आएर धेरै कुरा सिक्ने एउटा अवसर पाएका छौँ। साथसाथमै हामीलाई एउटा इन्डिया एसोसिएसनले पनि एउटा सिक्ने एउटा सिकाइको कला हैन, जसलाई चाहिँ वृद्धि गर्ने, आफ्नो व्यक्तित्व कलालाई चाहिँ विकास गर्ने, यो एउटा स्किल आफैलाई चाहिँ कसरी हुन्छ विकास गर्ने भन्ने कुराको बारेमा सिकाइरहेको छ हैन। र अर्को भनेको नलेज जुन ज्ञान हैन, त्यसको बारेमा मैले भनिसकेँ योभन्दा पहिला पनि। अनि हामीले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ हैन, बुझ्नुपर्छ, जरुरी छ। यदि हामीले यी कुराहरूलाई ध्यान दियौँ भने हाम्रो जीवन पनि अवश्य पनि सफल हुनेछ। र अर्को कुरा भनेको यहाँ हेर्न सक्नुहुन्छ हाउ टु बिकम जिरो टु हिरो, कसरी जिरो लेभलबाट चाहिँ हिरो बन्न सकिन्छ भन्ने कुराको बारेमा यहाँनिर देखाइएको छु हैन। जहाँ चाहिँ क्वालिटी अफ टिम प्लेयर्स भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ, जुन HERO हिरो यहाँ लेखेको छ, जसले चाहिँ 4 किसिमको टिमको प्लेयर भएर पनि त्यहाँ देख्नु भएको छ भने हामी डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् मल्टी लेभल मार्केटिङ हैन र डिजिएक्सन जस्तो एउटा प्लेटफर्म हामीले पाउनु भनेको एउटा सौभाग्य हो, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। र डिजिएक्सनमा जब हामी आइसकेपछि हामी कसरी आउँछौँ, हामी एकदमै जिरो लेभलबाट आउँछौँ। हामीले त्यहाँ कति पनि इन्भेस्ट गर्नु पर्दैन, हामीले इन्भेस्ट गर्ने भनेको मात्रै हाम्रो स्वास्थ्यको लागि इन्भेस्ट गर्ने, डिएक्सन कम्पनीको लागि हामीले इन्भेस्ट गर्ने होइन, हामीले इन्भेस्ट गर्ने भनेको हाम्रो स्वास्थ्यको लागि जति जे चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले र मैले इन्भेस्ट गर्ने। हामी डिएक्सनमा आउँदाखेरि जिरोमा आउँछौँ र जिरोबाट हामीले सुरुवात गर्छौँ र हामी अन्तिममा हिरो बन्ने एउटा चान्स चाहिँ हामीलाई डिएक्सनले दिएको छ हैन। कसरी भन्दाखेरि मैले अघि पनि भने जस्तो कि हामीले इन्भेस्ट गर्ने डिएक्सनलाई होइन, हाम्रो शरीरलाई, हाम्रो बडीलाई
हैन, हाम्रो मन मस्तिष्कलाई। भने हामीले इन्कम गरेको अथवा हामीले आय आर्जन गरेको अथवा हामीले कमाएको त्यो पैसालाई, त्यो पैसाको केही पर्सेन्टेज हामीले हाम्रो होल बडीलाई 1% 2% आफूले कमाएको टोटल इन्कमबाट चाहिँ यदि हामीले त्यो पर्सेन्टलाई मात्रै हामीले हाम्रो शरीरलाई इन्भेस्ट गर्यौँ भने, हाम्रो शरीरभित्र इन्भेस्ट गर्यौँ भने हामीले जिरो लेभलबाट आएको व्यक्ति अर्थात् हामीसँग कुनै ज्ञान, सिप, कुनै कला गला केही पनि नभएको व्यक्ति पनि हामी चाहिँ डिएक्सनबाट एउटा हिरो बन्न सक्ने, एउटा इन्टरनेसनल हिरो बन्न सक्ने अपर्च्युनिटी अर्थात् चान्स हामीलाई डिएक्सन कम्पनी दिएको छ। र हामीले बुझ्नको लागि जरुरी छ, सबैभन्दा ठुलो कुरो बुझ्नको लागि जरुरी छ। यदि तपाईँले र मैले यी कुराहरूलाई बुझ्न सकिएन भने र बुझेर पनि यी कुराहरूलाई जीवनमा उतार्न सकिएन भने यो सिकाइको कुनै अर्थ हुँदैन, होइन। र भन्ने गरिन्छ पढाए गुनाए सोडा पनि हात भने जस्तै हाम्रा सरहरूले, हाम्रा टिचरहरूले पनि यस्तो भन्नुहुन्थ्यो, होइन। पढाए गुनाए सोडा पनि हात भने जस्तै हुन्छ। त्यसैले हामीले जानेको कुरा, बुझेको कुरा हामीले हाम्रो जीवनमा कसरी हुन्छ व्यवहारमा उतार्नु पर्छ। अनि डिएक्सनमा हामी आउँदाखेरि एकदमै सर्वसाधारण व्यक्ति, कोही व्यक्ति एकदमै जिरो लेभलको हुन्छ, कोहीसँग कुनै सर्टिफिकेट छैन, होइन, कोही व्यक्तिसँग कुनै सिप छैन, कुनै कला छैन, कुनै गला छैन भनेपछि तपाईँ हामीलाई डिएक्सनले भनेको छैन कि तपाईँसँग यो हुनुपर्छ, त्यो हुनुपर्छ, यदि यो भयो भने त्यो भयो भने मात्रै तपाईँ डिएक्सन गर्न सक्षम हुनुहुन्छ। उहाँ हामीलाई डिएक्सनले भनेको छैन। हामी जिरो लेभलबाट अर्थात् हामी जिरो, एकदम हाम्रो माइन्ड पनि जिरो छ, पकेट पनि जिरो छ, होइन। भने हामीसँग केही छैन, हामीसँग कुनै ज्ञान, सिप, कला गला केही छैन भने पनि हामी यो इन्डस्ट्रीबाट चाहिँ जिरो बन्न सक्ने एउटा चान्सेस छ। त्यसैले गर्दाखेरि हामीले के गर्नु छ भन्दाखेरि मात्रै डिएक्स कम्पनीले उत्पादन गरेको प्रोडक्ट जुन बजारीकरण हामीले मात्रै चेन्ज गर्नु, जुन बचेको समयलाई, होइन, हामीले बाहिर खेर फालिरहेको समयलाई, जुन समयलाई चाहिँ हामीले डिएक्सनमा इन्भेस्ट गर्ने हो। र हामीले जति पनि खर्च गरिरहेको छौँ जुन वेस्टेज मनी, जुन वेस्टेज मनीलाई चाहिँ हामीले डिएक्सनमा युटिलाइज गर्ने हो र डिएक्सन प्रोडक्टलाई नै हामीले फोकस गर्ने हो भने हामी लाग्छ, केही समय लाग्न सक्छ, होइन, केही वर्ष लाग्न सक्छ, तर बिस्तारै बिस्तारै जिरो लेभलबाट आएको व्यक्ति पनि हिरो बन्न सक्ने चान्स यहाँबाट प्राप्त गर्न सकिन्छ। र यहाँ हामी हिरो बन्नको लागि हामीले डिएक्सनको प्लेटफर्ममा बसेर अर्थात् अन्य कुनै पनि प्लेटफर्ममा, कुनै पनि क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने, या कुनै क्षेत्रमा अथवा कुनै स्कुल कलेजमा टिचिङ गराउँदै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, या अन्य विभिन्न सेक्टरबाट तपाईँले अन्य कार्यहरू गर्दै हुनुहुन्छ भने यी कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र हामी त झन्, हाम्रो लागि त झन् एकदमै महत्त्वपूर्ण कुरा, किन भन्दाखेरि हामी आज यो एउटा इन्टरनेसनल वर्ल्ड वाइज रूपमा चाहिँ डिएक्सनको बिजनेस गर्दैछौँ। हामीले चाहिँ संसारभरिका मान्छेहरूलाई हाम्रो एउटा प्रतिभा देखाउँदैछौँ र संसारभरि रहेका मान्छेहरूले चाहिँ हाम्रो प्रतिभा हेर्न आउँदैछ र हामीसँग सहकार्य गर्न आउँदैछ। त्यसैले गर्दाखेरि हामीमा हुनुपर्ने गुण भनेको सधैँभरि हामी हनेस्ट हुनुपर्छ, होइन, हामी सधैँभरि इमान्दार हुनुपर्छ। यदि इमान्दार भइएन भने हामीलाई डिएक्सन कम्पनी पनि क्विट गराउँछ। त्यसैले हामी यदि हिरो बन्ने हो जीवनमा कुनै पनि क्षेत्रबाट पनि हनेस्ट भएर, लगनशील भएर लागि पऱ्यौँ भने त्यस क्षेत्रबाट हामी केही न केही कदम अगाडि बढ्न सक्छौँ र केही न केही क्षेत्रबाट हामी उदाहरणीय पात्र बन्न सक्छौँ। मात्र डिएक्सनबाटै नभए पनि, होइन। र हनेस्ट हुनको लागि एकदमै जरुरी छ हामी आफूले आफूलाई नै इमान्दार बनाउनु पर्छ र आफू इमान्दार भइसकेपछि
आफ्ना टिमलाई पनि इमान्दार बनाउनुपर्छ होइन। त्यसै गरी नै हामीले बिस्तारै बिस्तारै हाम्रो टिम लगायत हाम्रो जुन एउटा समाज परिवार होइन यी सबैलाई चाहिँ अनेस्ट बनायो भने हामी त्यहाँबाट पनि राम्रो कुरा चाहिँ हामीले सिक्न सक्छौँ। र अर्को कुरा नम्बर 2 मा छ कि इथिकल होइन, नैतिक। जुन नैतिक रूपमा हामीले जुन गर्ने संस्कार व्यवहार होइन यी सबै कुरा चाहिँ राम्रो हुनु पर्यो, नैतिकता हुनु पर्यो। हामीले गर्ने कुराहरू भयो, हामीले गर्ने व्यवहारहरू भयो, हामीले गर्ने संस्कारहरू भयो, यी सबै कुरा हामी जसो कि डिएक्सनमा आइसकेपछि हामी के भन्छौँ, हामी सबैजनालाई हाम्रा लिडरहरूलाई, हाम्रा ग्रेड लिडर अफलाइनहरूलाई, डाउनलाइनहरूलाई, बिजनेस पार्टनरलाई हामी एउटा नैतिकताको कुरा सिकाउँछौँ। सभ्य हुनुपर्छ भन्छौँ होइन, एउटा असल लिडर बन्नुपर्छ भन्छौँ। र एक आपसमा हामी कसैलाई यदि भेट्यौँ भने या कोहीसँग मिल्दैछौँ, भेट्दैछौँ या फोनमा कुरा गर्दैछौँ भने पनि हामी सबैभन्दा पहिलो कुरो उहाँहरूलाई एउटा सम्मान गर्छौँ होइन, नैतिक हिसाबले उहाँहरूलाई हामी भन्छौँ, नमस्कार गर्छौँ, गुड मर्निङ रिएक्सन भन्छौँ, ह्याप्पी गुड मर्निङ रिएक्सन भन्छौँ होइन। यो यसरी नै हामीले आफूलाई चाहिँ कसरी हुन्छ अगाडि नै बढाउने कोसिस गरिरहेछौँ। नैतिक हिसाबले चाहिँ अगाडि बढ्ने एउटा कोसिस गऱ्यौँ भने हामी जीवनमा सफल बन्न सक्छौँ होइन, जीवनलाई परिवर्तन गर्न सक्छौँ। र अर्को कुरा भनेको जिम्मेवारी होइन, रेस्पोन्सिबिलिटी। जुन चाहिँ जिम्मेवारी वहन गर्नु, यदि तपाईँ आज यो क्लासमा यो सेसनमा उपस्थित हुनुभएको छ, जीवनमा केही कुरा सिक्छु र सिकेको कुरा जीवनमा उतार्छु भनेर तपाईँ यो क्लासमा उपस्थित हुनुको मुख्य कारण भनेकै त्यही नै, जीवनमा सिकेको कुरा, यो क्लासमा सिकेको कुरा जीवनका विभिन्न मोडहरूमा, जीवनका कालखण्डहरूमा मैले चाहिँ यो कुरालाई युटिलाइज गर्न सकेँ भने र यो कुरालाई चाहिँ व्यवहारिक रूपमा चाहिँ उतार्न सकेँ भने म यो जीवनको एकदमै उच्च श्रृङ्खला अर्थात् यो सफलताको शिखरमा म पुग्न सक्छु भन्ने एउटा मनसायले नै यहाँहरू उपस्थित हुनुभएको छ। त्यसैले हामीमा जिम्मेवारी वहन गर्ने क्षमता हुनु, हामी कुनै पनि काम गर्दाखेरि जिम्मेवारपूर्वक इमान्दार भएर होइन, इमान्दार भएर जिम्मेवारीपूर्वक त्यो कामलाई चाहिँ हामी सकाउनु पर्यो। या कुनै पनि काम गर्नुहोस्, कुनै ठेक्का पट्टा गर्नुहोस् होइन भने तपाईँले कोहीसँग एउटा ठेक्का लिँदै हुनुहुन्छ, कन्ट्र्याक्ट लिँदै हुनुहुन्छ, म यो काम तपाईँले मलाई यो काम दिनुहोस्, त्यो कामलाई म यति महिनाभित्र, यति दिनभित्र अथवा यति वर्षभित्रमा चाहिँ म राम्रोसँग कम्प्लिटली तयार गरिदिन्छु भनेर चाहिँ कुनै काम कन्ट्र्याक्ट लिँदै हुनुहुन्छ भने त्यो कामप्रति तपाईँको जिम्मेवार हुनुपर्छ। आज तपाईँ डिएक्सन कम्पनीमा जुन इन्भल्भ भएर एउटा कन्ज्युमर बनेर एउटा जिरो लेभलको व्यक्ति चाहिँ एउटा हिरो बन्न सक्ने एउटा चान्स पाउनु भएको छ भने तपाईँमा जिम्मेवार वहन गर्ने शक्ति, तपाईँमा जिम्मेवार जुन वहन गर्ने क्षमता हुनुको लागि एकदमै जरुरी छ। र तपाईँले जुन जिम्मेवार पाइसकेपछि एउटा अर्गनाइजर बनेर अर्थात् एउटा आयोजक बनेर तपाईँ त्यो कार्यप्रति, जुन गइरहेको कार्यप्रति तपाईँले अर्गनाइज गरेर अर्थात् आयोजक बनेर, संयोजक बनेर तपाईँले त्यो कार्यलाई कम्प्लिटली रूपमा पुरा गर्नुपर्छ। जस्तो कि हामी डिएक्सन गर्दैछौँ भने हामीले के गर्छौँ, मिटिङ, सेमिनार, वेबिनार होइन, लिडरसिप ट्रेनिङ हामीले चाहिँ अर्गनाइज गरिरहेका छौँ। हामीले चाहिँ हाम्रो मनसाय भनेको के हो भन्दाखेरि जति पनि एउटा अर्गनाइजर हुनुहुन्छ, अर्गनाइजेसनभित्र हुनुहुन्छ, जुन अर्गनाइजेसनभित्र भएका अर्गनाइजरको मनसाय भनेको हाम्रा डिएक्सन बिजनेसमा आएका जति पनि लिडरहरू हुनुहुन्छ होइन, जति पनि मेरा चाहिँ यहाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ अर्थात् मेरा बिजनेस पार्टनरहरू हुनुहुन्छ या हाम्रा अपलाइनहरू हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि कसरी हुन्छ मेरो टिमलाई, मेरो टिमको व्यक्तित्व विकास गर्नको लागि मैले या हामीले मिलेर यो एउटा अर्गनाइजेसन गरौँ, एउटा मिटिङ सेमिनारको अर्गनाइजेसन गरौँ अर्थात् लिडरसिप ट्रेनिङ दिउँ। उहाँहरूले त्यहाँबाट चाहिँ आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ
अर्थात् उहाँको दिमागको ढक्कन त्यहाँबाट खोल्न सक्नुहुन्छ भन्ने कुराको बारेमा चाहिँ एउटा अर्गनाइजर बनेर तपाईँले पनि गर्न सक्नुभयो भने तपाईँ पनि जीवनमा एउटा सफल बन्न सक्नुहुन्छ होइन। र तपाईँले धेरै कुराहरू चाहिँ डिएक्सनकै थ्रुबाट होइन, डिएक्सनकै माध्यमबाट डिएक्सनलाई नै फोकस गरेर अगाडि बढ्न सक्नुहुन्छ। डिएक्सन गर्नुको मुख्य कारण मात्रै पैसा कमाउनु होइन, मात्रै स्वास्थ्य बन्नु होइन, मात्रै फ्रिडम बन्नु होइन, मात्रै देश विदेशको भ्रमण गर्नु होइन। डिएक्सन प्लेटफर्म भनेको एउटा चौतर्फी विकासको लागि तपाईँको र मेरो लागि सबै मानव जातिको लागि डिएक्सन अति नै उपयोगी, अति नै महत्त्वपूर्ण एउटा प्लेटफर्म हो, जसको बारेमा बुझ्ने कोसिस होइन, बुझेर आफ्नो जीवनमा जुन बुझेको सिकेको कुरालाई जीवनमा उतार्ने कोसिस गर्ने हो भने डिएक्सनबाट अथाह प्राप्त गर्न सकिन्छ। डिएक्सनभित्र धेरैभन्दा धेरै कुरा छन्, धेरै कुरा छन् र विभिन्न लिडरहरूले भन्नुहुन्छ डिएक्सन भनेको एउटा समुद्र हो, जुन समुद्रबाट तपाईँ के चिज प्राप्त गर्ने इच्छा राख्नुभएको छ, जुन समुद्रबाट तपाईँ के चिज प्राप्त गर्ने इच्छा राख्नुभएको छ त्यो चिज प्राप्त गर्नुहुन्छ। जस्तो कि तपाईँले त्यो समुद्रबाट पानी मात्रै लिने एउटा इच्छा शक्ति जाहेर गर्नुभएको छ भने पानी मात्रै लिन सक्नुहुन्छ। कति पानी लिन चाहनुहुन्छ भने तपाईँले त्यो समुद्रमा कति पानी लगेर चाहिँ त्यहाँ राख्न चाहनुहुन्छ त्यति नै पानी राख्न सक्नुहुन्छ। भने तपाईँले यदि त्यो समुद्रबाट माछा मात्रै मार्ने एउटा जुन मनस्थिति बनाउनु भएको छ या इच्छा शक्ति जाहेर गर्नु भएको छ भने तपाईँले त्यहाँबाट माछा मात्रै पक्रिन सक्नुहुन्छ। भने तपाईँले त्यहाँभित्रबाट विभिन्न कुराहरू यदि धेरैभन्दा धेरै कुरा चाहिँ प्राप्त गर्न चाहन्छु भन्ने एउटा आशा होइन, अपेक्षा राख्नु भएको छ भने त्यसै गरी तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसै गरी डिएक्सन पनि एउटा त्यस्तै हो। तपाईँले के कुराको चाहिँ आशा गर्नुभएको छ, के कुराको चाहिँ तपाईँले अपेक्षा गर्नुभएको छ, त्यो कुरा चाहिँ तपाईँ यदि इमान्दार भएर होइन, जिम्मेवार भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले डिएक्सनबाट अथाह प्राप्त गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै कुराहरू चाहिँ लिन सक्नुहुन्छ। यो कुरा तपाईँ लिन चाहनुहुन्छ या लिन चाहनुहुँदैन भन्ने कुरा त्यो तपाईँमा भर पर्छ। त्यसैले म के भन्छु भने डिएक्सन गर्नुहोस् होइन, राम्रोसँग गर्नुहोस्, स्वस्थ बन्नुहोस्, अरूलाई पनि स्वास्थ्य बनाउनुहोस् होइन। त्यो जस्तोसुकै अवस्थामा बिजी व्यस्तता भए पनि डिएक्सनलाई अपनाउनुहोस् होइन। र डिएक्सन अपनाउनु भनेको हामी केही गर्नु पर्दैन, मात्रै बजारीकरण चेन्ज गर्नु, त्यही बजारीकरणलाई चेन्ज गर्नुहोस्, जीवन पनि तपाईँको परिवर्तन हुन्छ भन्न चाहन्छु। र हामीले यो डिएक्सन प्लेटफर्मबाट होइन, यो डिएक्सन जस्तो एउटा वेलनेस युनिभर्सिटीबाट चाहिँ हामीले सफलता प्राप्त गर्नको लागि यो 9वटा टुल्सहरू छ। जुन 9वटा टुल्सहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ यदि सफल बन्ने नै हो। यदि तपाईँ डिएक्सनबाट सफल बन्न चाहनुहुन्छ भने तपाईँले नम्बर 1मा टार्गेट बनाउनै पर्छ होइन, जस्तो कि गोल सेटिङ गर्नै पर्छ। एउटा डिस्ट्रिब्युटर जब डिस्ट्रिब्युटर डिएक्सनमा आइसकेपछि त्यहाँबाट चाहिँ टार्गेट बनाएर म स्टार एजेन्ट बन्छु, स्टार एजेन्ट स्टार रवि बन्छु, स्टार डायमन्ड बन्छु। मैले चाहिँ यति वर्षभित्रमा चाहिँ मैले यो टार्गेट बनाएको छु भन्ने एउटा टार्गेट एउटा प्लानिङ बनाउनु भयो भने तपाईँको टार्गेट पुरा हुनसक्छ, नहुन सक्छ तपाईँले जुन दिएको टाइममा होइन। भने अवश्य पनि अगाडि पनि हुनसक्छ या पछाडि पनि हुनसक्छ, तर टार्गेट बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण र जरुरी छ। र अर्को कुरा भनेको टिचेबिलिटी होइन। हामीले कुनै पनि कार्य गर्दाखेरि हामीलाई शिक्षणको आवश्यकता पर्छ होइन। यदि हामीले कुनै कुरा जान्नको लागि, बुझ्नको लागि र सिकाउनको लागि हामीलाई पहिलो कुरा भनेको शिक्षण होइन, प्रशिक्षणकै आवश्यकता पर्छ। हामीले हाम्रो टिमहरूलाई यस्तै कुराहरूको जानकारी दिनु पर्यो होइन।
सिकाउनु पर्यो, जुन हामीले पाएको अनुभवहरू, अनि उहाँहरूले पनि त्यो कुराहरूलाई चाहिँ गर्नुहुन्छ आफ्नो टिममा, जुन कुरालाई चाहिँ आफ्नो जीवनमा उतार्नुहुन्छ होइन। र अर्को कुरा भनेको समयलाई एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हो। समय सबैको लागि बराबर छ। एक दिनमा 24 घन्टा हुन्छ, तपाईँको लागि, मेरो लागि होइन, डाक्टर लिमको लागि, हरेक व्यक्तिको लागि 24 घन्टा हुन्छ भने त्यो समयलाई कसरी म्यानेज गर्ने होइन, कसरी चाहिँ त्यो 24 घन्टाभित्रमा आफ्नो कार्य गर्ने होइन भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भने। त्यसै गरी नम्बर 4 को टीमा रहेको छ ट्रेनिङ। हामीले जीवनको यो अन्तिम घडीसम्म विभिन्न कुराहरू सिक्ने होइन, जुन ट्रेनिङ लिने कुराहरू भनेको हाम्रो कहिले पनि अन्त्य हुँदैन। त्यसैले हामीले ट्रेनिङ लिनुपर्छ। हामी हाम्रा टिममा होइन, यदि हामीले दिन सकेको हाम्रो जुन घर फ्यामिली परिवारमै पनि एक कुरा लागु गर्नुपर्छ। केही कदम अगाडि बढ्न सक्छ।